चीन र भारत बीच लामो समयदेखि विवादित बनेको सीमा विवादका विषयमा भारतले चीनलाई विगतका सम्झौता तोडेर सीमा अतिक्रमण गरेको आरोप लगाइरहेका बेला चीनले कडा प्रतिक्रिया जनाएको छ। पछिल्लो पटक भारतका विदेश मन्त्री एस जयशंकरले सीमा विवादबारे दिएको अभिव्यक्तिप्रति चीनले कडा प्रतिक्रिया दिएको हो। चिनिया सरकारको मुखपत्र भनिने ग्लोबल टाइम्सले आफ्नो सम्पादकीयमा जयशंकरको बयानलाई लिएर भारतलाई कडा निशानामा राखेको छ। ग्लोबल टाइम्सले सत्य लुकाउने व्यर्थ प्रयासमा चीन होइन भन्दै भारतले द्विपक्षीय सम्झौता अवज्ञा गर्दै सीमा नागेको यति मात्र होइन, चिनिया पत्रकारले भारतले चीनको भूभाग अतिक्रमण गरेको अभिमान देखाउँदै लेखेको छ। तर चीनले भारतको 38,000 वर्ग किलोमिटर जमीन गैर कानूनी रूपमा कब्जा गरेको भारतले दावी गर्दै आएको छ। ग्लोबल टाइम्सले भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरको भर्खरको टिप्पणीले दुई देशबीचको आपसी विश्वासलाई कमजोर पार्न सक्ने लेखेको छ। यसले द्विपक्षीय सम्बन्धको विकासमा प्रभाव पार्न सक्छ। ग्लोबल टाइम्सले चीनले नभई भारतले द्विपक्षीय सम्झौताको बेवास्ता गरेको र चीनको भूमि अतिक्रमण गरेको दावी गरेको छ। आइतबार ब्राजिल को साओ पाउलोमा भएको एक कार्यक्रममा जयशंकरले अहिले हामी निकै कठिन समयबाट गुज्रिरहेको बताएका थिए। भारत र चीनबीच सन् 1990 को दशकदेखि सम्झौता भएको छ। चीनले यसलाई व्यवस्था गरेको उनले बताएका थिए। केही वर्ष अघि गलवान उपत्यकामा के भयो थाहा छ, त्यो समस्या समाधान भएको छैन र यसले स्पष्ट रूपमा प्रभाव पारिरहेको छ। ग्लोबल टाइम्सले चिनिया विश्लेषकहरूलाई उद्धृत गर्दै भनेको छ, जुलाई 17 चीन र भारतबीचको 16 कोप्स कमाण्डर स्तरको बैठक स्थायित्व र शान्ति कायम राख्ने सहमति भएको थियो। दुवै पक्षले उत्तेजक कार्य नगर्ने र वार्तालाई निरन्तरता दिने निर्णय गरेका छन्। सन् 1990 को दशकमा दुई देशबीच भएका दुई सम्झौताको भारतले घोर उल्लंघन गरेको छ। चीन र भारतले सन् 1993 र 1996 सीमा विवादमा दुईवटा सम्झौतामा हस्ताक्षर गरेका थिए। चाइनिज एकाडेमी अफ सोशल साइन्सेस अन्तर्गत इन्स्टिच्युट अफ चाइनिज बोर्डरल्याण्ड स्टडिजका अनुसन्धानकर्ता झाङ योङ पानलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले रिपोर्ट गरेको छ। झाङ योङ पानले विगत 20 वर्षमा भारतले बारम्बार एलएसी पार गरेको र चीनको भूभाग दोकलाममा मात्र नभई पाङ्गोङ ताल क्षेत्र र गलवान उपत्यकामा पनि अतिक्रमण गरेको बताएका छन्। सन् 1993 को सम्झौतामा प्रत्येक पक्षले एलएसी छेउछाउका क्षेत्रमा आफ्नो सैन्य बललाई न्यूनतम राख्ने उल्लेख गरिएको थियो। चीनले एलएसी क्षेत्रमा ठूलो संख्यामा सेना तैनात गरेको उल्लेख गर्दै उनले यसको विपरीत भारतले एलएसीमा आफ्नो सैन्य शक्तिलाई तीव्र गतिमा विस्तार गरिरहेको दावी गरेको छ। पछिल्लो समय भारतले मिसाइल बोक्न सक्ने शस्त्र ड्रोन खरिद गरेको छ भने चिनियासी क्षेत्रमा अमेरिकासँग संयुक्त सैन्य अभ्यासको घोषणा गरेको छ।